नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँहरूलाई स्विडेनको जब सेकर भिसाको बारेमा जानकारी दिन गइरहेको छु र योभन्दा अगाडि अरू युरोपका कन्ट्रीहरूले पनि जब सेकर भिसाहरू खुलाएका थिए, त्यसको बारेमा तपाईँलाई जानकारी छैन भने तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा युरोपमा जुन इम्प्लोइहरूको सर्टेज भएको कारणले गर्दाखेरि यस्ता खालका भिसाहरू खुलाइरहेका छन्, त्यसको बारेमा तपाईँलाई जानकारी छैन भने अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। युरोपका जस्तै डेनमार्क, त्यस्तै गरेर जर्मन, पोर्चुगलले जब सेकर भिसा खुलाइसकेका छन् र त्यसमा धेरैजना साथीहरू एप्लाई गरेर पनि गइसकेका छन् र अहिलेको अवस्थामा स्विडेनले पनि भर्खरै मात्रामा यो जब सेकर भिसा खुलाएको छ। यदि तपाईँहरू यसको बारेमा बुझ्न चाहनुहुन्छ अथवा यदि तपाईँलाई जान मन लाग्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर एप्लाई गर्न सक्नुहुन्छ अथवा यसको बारेमा तपाईँले थप अरू कुराहरू पनि बुझ्न सक्नुहुन्छ। आफैले पनि साइटमा भिजिट गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र अब यो भिडियो बनाउँदै गर्दा कतिपय साथीहरूको मनमा लाग्न सक्छ यो हावादारी ऐयात भिडियो भनेर कतिपय साथीहरूले सोच्नु पनि हुन्छ र त्यसको लागि चाहिँ म यही भन्न चाहन्छु कि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँड भनिन्छ। म त्यही भन्न चाहन्छु। र यदि तपाईँहरू बुझ्न चाहनुहुन्छ, रिसर्च गर्न चाहनुहुन्छ भने तपाईँको लागि म लिङ्क पनि राखिदिनेछु अथवा तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। भिडियोबाट पनि अलिकति जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ र यो भिडियोमा म तपाईँहरूलाई अलिकति थोरै जानकारी दिनेछु। यदि तपाईँहरू युरोप जानको लागि भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँले +2 गरिसक्नु भएको छ अथवा ब्याचलर गरिसक्नु भएको छ भने तपाईँलाई पनि मलाई भन्दा राम्ररी इङ्ग्लिस आउँछ। त्यो कारणले गर्दाखेरि आफैले सबै कुराहरू साइटमा भिजिट गरेर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईँलाई यदि इच्छा लाग्छ, राम्रो लाग्छ भने तपाईँले एप्लाई गरेर जान सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ युरोपका विभिन्न कन्ट्रीहरूमा यो जुन कोभिडको कारणले गर्दाखेरि 2-3 साल मान्छेहरू गएका थिएनन्। त्यो कारणले गर्दाखेरि त्यहाँ इम्प्लोइको अलिकति सर्टेज भएको कारणले गर्दाखेरि युरोपका विभिन्न कन्ट्रीमा यस्ता खालका भिसाहरू खुलाइरहेका छन् र ती नयाँ भिसाको बारेमा म यो च्यानलमा जानकारी पनि दिने गर्दछु। जो साथीहरूलाई अलिकति सुट हुन्छ, जो साथीहरू अलिकति स्मार्ट हुनुहुन्छ, यस्तो कुरोहरूमा नलेज राख्न चाहनुहुन्छ, उहाँहरूको लागि म सपोर्ट गर्ने गर्दछु। यदि तपाईँहरू पनि आफैले अनलाइन एप्लाई गरेर अथवा यस्ता खालका भिसाहरूमा तपाईँले एप्लाई गरेर युरोप जाने सोच बनाउनु भएको छ भने तपाईँले मेरो च्यानलमा विभिन्न किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ र तपाईँहरूले त्यहाँबाट पनि अलिकति केही जानकारीहरू लिएर त्यसपछि आफै रिसर्च गरेर अथवा आफै सम्पूर्ण कुराहरू बुझेर तपाईँले पनि सजिलैसँग एप्लाई गरेर जान सक्नुहुन्छ। अहिलेसम्म धेरैजना साथीहरू गइसक्नु भएको छ। मैले कतिपय भिडियोहरूमा योभन्दा अगाडि एप्लाई गरेर जानुभएका साथीहरूको इन्टरभ्यू लिएर पनि भिडियोहरू अपलोड गरेको छु। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र युरोपको बारेमा जुन नयाँ अपडेट आउँछन् अथवा नयाँ भिसाहरू खुल्छन् त्यसको बारेमा सबैभन्दा पहिले तपाईँले मेरो च्यानलमा पाउन सक्नुहुन्छ। योभन्दा अगाडि जस्तै युके सिजनल वर्क भिसाको बारेमा मैले सबैभन्दा पहिले मेरो च्यानलमा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो हेरेर अहिलेसम्म धेरैजना साथीहरू युके गइसक्नु भएको छ। त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। र त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू यो च्यानलमा जोडिएर केही न केही फाइदा उठाउन चाहनुहुन्छ भने तपाईँ यो च्यानलमा जोडिन सक्नुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। र अब कुरा गरौँ जब सेकर भिसा भनेको के हो त भन्ने कुरामा, त्यसको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन्छु जति मैले जाने बुझे अनुसार। र अरू कुराहरू चाहिँ तपाईँ आफैले त्यो साइटमा भिजिट गरेर पढ्नु होला एकपटक। र यो जब सेकर भिसा भनेको चाहिँ अहिलेको अवस्थामा युरोपका विभिन्न कन्ट्रीहरूले खुलाइरहेका छन्। यो चाहिँ त्यहाँ इम्प्लोइहरूको अलिकति सर्टेज भएको कारणले गर्दाखेरि यस्तो खालको भिसा खुलाएको। यो भिसामा चाहिँ तपाईँले 4 महिना अथवा 6 महिनाको तपाईँले भिसा पाउन सक्नुहुन्छ। तपाईँले बुझ्नुहोस् कि यो भिजिट भिसा जस्तै हो, तर भिजिट भिसामा चाहिँ तपाईँ त्यहाँ गएर घुमेर आफ्नो घर फर्किनुपर्ने हुन्छ। तर यो जब सेकर भिसामा चाहिँ तपाईँ भिजिट भिसामा जस्तै त्यहाँ 6 महिनाको लागि जानुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँले आफ्नो क्षमता अनुसारको अथवा आफ्नो योग्यता अनुसारको तपाईँले त्यहाँ जबहरू खोज्नुपर्ने हुन्छ। यदि 6 महिनाभित्रमा तपाईँले कुनै पनि काम भेट्नुभयो अथवा तपाईँले सोचे जस्तो तपाईँलाई मनपर्ने खालको काम भेट्नुभयो भने तपाईँले त्यहाँ काम सुरु गर्न सक्नुहुन्छ र तपाईँले कुनै पनि कम्पनीले स्पोन्सर गरिसकेपछि तपाईँले त्यहाँको वर्क पर्मिट पाउन सक्नुहुन्छ र पछि गएर तपाईँ त्यहाँको पिआर पाइसकेपछि आगामी दिनहरूमा आफ्नो फ्यामिली पनि तपाईँले लान सक्नुहुन्छ। त्यस्तो खालको सुविधा रहेको छ यो भिसाको लागि। र अब यसमा कुरा गरौँ कस्ता खालको व्यक्तिले चाहिँ जान सकिन्छ र त्यस्तै गरेर यसमा जानको लागि के कति लागत लाग्छ भन्ने कुरा पनि धेरैजना साथीहरूको मनमा जिज्ञासा हुनसक्छ। यो भिसा एप्लाई गर्नको लागि चाहिँ तपाईँले सुरुमा अब अरू युरोप कन्ट्रीको जस्तै तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स सो गर्नुपर्ने हुन्छ 6 महिना अगाडिबाट। र त्यस्तै गरेर तपाईँको पासपोर्टको म्याद पनि हुनुपर्यो 6 महिना माथि। त्यस्तै गरेर तपाईँले पढाइको विवरण देखाउनु पर्यो। त्यस्तै गरेर तपाईँले एउटा सिभी लेटर अथवा कभर लेटर पनि बनाउनु पर्ने हुन्छ। त्यो सम्पूर्ण कुरोहरू बनाएर तपाईँले अनलाइनबाट पनि सबमिट गर्न सक्नुहुन्छ अथवा तपाईँहरू आफैले त्यो फर्मलाई डाउनलोड गरेर त्यो फर्म फिलअप गरेर तपाईँले एम्बेसीबाट पठाउन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले एप्लाई गर्नुपर्ने हो। र यो एप्लाई गर्ने चार्ज चाहिँ त्यत्रो धेरै छैन। तपाईँले कम लागतमा एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ हुनु पर्यो। त्यस्तै गरेर तपाईँको हेल्थ इन्सुरेन्स पनि
गरेको हुनुपर्यो। त्यति गरिसकेपछि तपाईँ सजिलैसँग जान सक्नु। र म यो साइटमा तपाईँहरूलाई थोरै भिजिट गराउँछु, त्यसपछि अरू थप जानकारी जुन छुटेका कुराहरू तपाईँलाई म जानकारी दिनेछु। तपाईँले यो साइटमा भिजिट गर्नुभयो भने आफैले पनि सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँ सबै कुराहरू लेखिएको छ, त्यो कुरा तपाईँ आफैले भिजिट गरेर एकचोटि पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। कस्तो खालको यो भिसा हो भन्ने कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। यहाँ सबै कुराहरू लेखिएको छ। अब मैले यो भिडियो बनाउँदै गर्दा कतिपय कुराहरू छुटेको हुनसक्छ अथवा मैले कतिपय कुराहरू नबुझेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँ आफै यो साइटमा एकपटक भिजिट गर्नुहोला र सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँबाट कस्तो खालको भिसा हो, कसरी जान सकिन्छ, यसका प्रक्रियाहरू के कस्ता रहेका छन्, त्यो सबै कुराहरू तपाईँले आफैले यहाँ बुझ्नुहोला। र सबै भिडियोहरूमा म तपाईँलाई भन्ने गर्छु, म चाहिँ एउटा तपाईँहरूलाई जानकारी दिने काम मात्र गर्दछु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ अथवा तपाईँहरू सक्षम हुनुहुन्छ अथवा तपाईँहरू स्मार्ट हुनुहुन्छ भने तपाईँ आफैले यो सम्पूर्ण कामहरू गरेर तपाईँ जान सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि हेल्प चाहिएमा हल्का फुल्का मैले जाने बुझेको तपाईँहरूलाई जानकारी दिनेछु। अरू भनेको कुरा तपाईँ आफैले बुझ्नुपर्ने हुन्छ र सबै कुराहरू तपाईँले डिटेल्समा बुझेर अथवा तपाईँहरूको आफन्त उता हुनुहुन्छ भने पनि तपाईँले थप जानकारी उहाँहरूबाट लिन सक्नुहुन्छ। र यदि तपाईँहरू अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि कसरी एप्लाई गर्न सकिन्छ त्यो कुरा पनि म यहाँ तपाईँहरूलाई थोरै देखाइदिन्छु। त्यसपछि तपाईँहरूले आफैले पनि बुझेर सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँ यो साइटमा जानुपर्ने हुन्छ। म यसको लिङ्क तपाईँहरूलाई मुनि राखिदिनेछु। त्यसपछि तपाईँ आफैले सबै कुराहरू यो साइटमा गएर बुझ्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले एप्लाई पनि गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अहिलेको अवस्थामा तपाईँले थोरै रिसर्च गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँलाई यदि इच्छा लाग्यो अथवा योभन्दा अगाडि तपाईँहरूको साथी त्यहाँ जानुभएको छ अथवा आफन्तहरू त्यहाँ हुनुहुन्छ भने उहाँहरूबाट पनि तपाईँले अझ थप जानकारी लिएर बुझेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको लागि राम्रो छ, तपाईँहरूको लागि सुट गर्छ भने तपाईँहरूले त्यसरी एप्लाई गर्न सक्नुहुन्छ। अब यो साइटमा आइसकेपछि तपाईँले यसरी सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, एप्लाई फर भनेको छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने चुज गर्ने अप्सन पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले वर्क परमिटको लागि क्लिक गर्नुहोला। त्यति गरिसकेपछि यहाँ तपाईँले अब अरू कुराहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू यो अनलाइनबाट फिलअप गरेर सबमिट गर्न चाहनुहुन्छ भने त्यसरी पनि तपाईँले सबमिट गर्न सक्नुहुन्छ। होइन तपाईँले यसलाई प्रिन्ट गरेर आफै सम्पूर्ण कुराहरू फिलअप गरेर तपाईँहरू सबमिट गर्न चाहनुहुन्छ भने पनि त्यसरी पनि तपाईँले सक्नुहुन्छ। र यदि तपाईँहरू आफैले प्रिन्ट गरेर सबमिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एम्बेसीमा अथवा VFSमा गएर यो फर्महरू तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको भिसा लाग्नेछ। त्यसरी सम्पूर्ण कामहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँहरू यो साइटमा भिजिट गर्नुहोला र सबै कुराहरू आफैले डिटेल्समा तपाईँले बुझ्नुभयो भने तपाईँको लागि सजिलो हुन्छ। अब यो साइटमा आइसकेपछि तपाईँले यसलाई लगइन गर्नुपर्ने हुन्छ। पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई लगइन गर्न सक्नुहुन्छ। अथवा तपाईँ यसलाई प्रिन्ट आउट गरेर त्यसमा फिलअप गर्न चाहनुहुन्छ भने पनि तपाईँको लागि त्यो अप्सन उपलब्ध छ। तपाईँले यहाँबाट यसलाई प्रिन्ट गरेर फिलअप गरेर पनि तपाईँले VFX अथवा एम्बेसीमा तपाईँले सबमिट गर्न सक्नुहुन्छ। अब यसको एम्बेसी चाहिँ मैले बुझेसम्म इन्डियामा मात्रै छ। त्यो कारणले गर्दाखेरि तपाईँले अनलाइन एप्लाई नै गर्नुभयो भने चाहिँ तपाईँको लागि सजिलो हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी तपाईँले यसको फर्म निकाल्न सक्नुहुन्छ। र यहाँ सम्पूर्ण कुराहरू तपाईँले भरेर यसलाई तपाईँले प्रिन्ट गरेर पनि सबमिट गर्न सक्नुहुन्छ। यही हो कुरा। यो साइटमा तपाईँले भिजिट गर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। र मैले यसमा बुझेसम्म चाहिँ जो साथीहरू स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ अथवा तपाईँले +2 त्यस्तै र त्यही हो कुरा, यदि तपाईँहरू +2 सकेर अथवा ब्याचलर सकेर स्टुडेन्ट भिसामा जान लाग्नु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले यो खालको जब सेकर भिसा एप्लाई गर्न सक्नुहुन्छ। र अरू कन्ट्रीको बारेमा तपाईँले जब सेकरको बारेमा बुझ्न चाहनुहुन्छ भने मैले अगाडि भिडियोहरू बनाएर अपलोड गरेको छु। यो जब सेकर भिसा पोर्चुगलको लागि चाहिँ मैले बुझेसम्म राम्रो छ। यदि तपाईँहरू पोर्चुगलमा एप्लाई गरेर जान चाहनुहुन्छ भने त्यो चाहिँ अलिकति मैले राम्रो देखेँ। यो स्विडेनको भन्दा पनि अलिकति सहज तपाईँलाई त्यसमा हुनेछ। र साथै अब म अर्को भिडियोमा तपाईँहरूलाई यो जब सेकर भिसामा एप्लाई गरेर जानुभएका साथीहरूको इन्टरभ्यू लिएर आउनेछु। उहाँहरू कसरी जानुभयो र के कस्ता प्रक्रियाहरू त्यहाँ जानको लागि हुन्छ त्यो कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। यो सम्पूर्ण लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर भिजिट गरेर सबै कुराहरू तपाईँले बुझ्दै गर्नुहोला, हेर्दै गर्नुहोला, विचार गर्दै गर्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त, नमस्ते, जय।